गए नेकपा एमालेको सरकार ढालेर क्रान्ति गर्यौं भने यो पार्टी काम लाग्दैन अरे, यो पार्टी काम लाग्दैन अरे भनेर केही मान्छेले गएर निर्वाचन आयोगमा एउटा नयाँ पार्टी फेरि दर्ता गरी खेले। यो दर्ता गरी खेलेको हुनुपर्छ। यो कुनै नयाँ पार्टी यस्तो 100 वटा भन्दा बढी पार्टी बनाएको थिए, त्यो 100 वटा भन्दा 33 वटा आएका थिए, 33 वटाबाट अहिले संसदमा उपस्थित 4 वटा कतिवटा पार्टी छ, अरू 4-5 वटा होला, अरू अहिले फेरि दर्ता गर्ने सिलसिला पनि चलिरहेको छ। यस पार्टीबाट यो पार्टीले देशलाई कहाँबाट कहाँ पुर्यायो भन्ने कुरा देख्दा देख्दै यसलाई सिद्ध्याउनु पर्छ र अर्को पार्टी खोलेर त्यसबाट बनाउँछु भन्ने, त्यो पनि कस्तो भन्दा मैले सुनेको थिएँ गाईको पुच्छर समातेर बैतरणी तर्छन् अरे भनेर, अर्को अर्को के को पुच्छर समातेर बैतरणी तर्न खोज्यो कसैले, सुनेको थिएन। अहिले अर्कै पुच्छर समातेर बैतरणी तर्ने खेल तपाईँ हामीले देखेका छौँ। हामी कुनै अन्यलमा अलमलमा पर्न पर्दैन। हाम्रै पार्टीका कतिपय साथीहरू सम्पर्क सम्बन्धले गर्दा, भ्रमले गर्दा, लोकल स्थानीय अन्तर्विरोधले गर्दा कतिपय कुराले पार्टीबाट अलग भएका, अलमलमा परेका, भ्रममा परेका, तानेर लगिएका हुन सक्दछन्। त्यस्ता साथीहरूलाई फर्काउनु पर्छ। माथिबाट पनि हामी प्रयास गर्छौँ, तल सबैतिरबाट पनि अलमलिएर गएका साथीहरूलाई, भ्रममा परेका साथीहरूलाई फर्काउनका लागि प्रयास गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। जनतालाई अलमल्याउन खोज्छन्, भ्रममा पार्न खोज्छन्। आज भर्खर यस महाधिवेशनको क्रममा आज भर्खर मात्रै 100 पुराना स्थापित विभिन्न पार्टीका नेता कार्यकर्ताहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। झन् भ्रममा पार्छन् झन् स्पष्ट हुन्छ, झन् भ्रममा पार्छन् झन् स्पष्ट हुन्छ। एमालेलाई कमजोर पार्न खोज्छन्, झन् एमालेमा मान्छेहरूको ओहिरो लाग्छ। अहिले हामीलाई चाहिएको, अहिले हामीलाई चाहिएको कम्तीमा 51% नेपाली नेकपा एमालेको पक्षमा छ भन्ने कुरा हामीलाई चाहिएको। अहिले कम्तीमा 51% नेपाली नेकपा एमालेको पक्षमा छ र यो सम्भव छ। तपाईँ हामी हाम्रा महान विचारहरू, महान उद्देश्यहरू, देशभक्तिपूर्ण सोचहरू, लोकतान्त्रिक सोचहरू, परिवर्तनकारी सोचहरू, विकासमुखी सोचहरू र समृद्ध नेपाल, सुखी नेपालीको सर्वोपरि राष्ट्रिय आकाङ्क्षा, जो हाम्रा ऋषिमुनिहरूले पनि भनेका थिए, सर्वे भवन्तु सुखिनः, मान्छे के चाहन्छ भन्दा सुख चाहन्छ। हाम्रा ऋषिमुनिहरूले 1000 वर्ष अगाडि त्यो पत्ता लगाएका थिए, हो त्यही सर्वे भवन्तु सुखिनः, सबै सुखी हौ। त्यसका लागि समृद्धि चाहिन्छ, अधिकार सम्पन्न हुनुपर्छ जनता, अधिकार सम्पन्न जनता, अधिकार सैद्धान्तिक मात्रै होइन, अवसर पनि त्यहाँ अधिकारसम्म पुग्ने अवसर सबैले प्राप्त गर्नुपर्छ। अवसर प्राप्त भएको जनता त्यो हुनुपर्दछ। त्यसै गरेर अधिकार र अवसरमा, उपलब्धिहरूमा सबैको समान हिस्सेदारी चाहिन्छ, सबैको सहभागिता चाहिन्छ, साझेदारी चाहिन्छ। उपलब्धिहरूको हकदार सबै हुनुपर्दछ, अर्थात् सामाजिक न्याय र समानता हुनुपर्दछ, समानता सहितको समृद्धि, त्यो हामीले खोजेको कुरा हो। हामीले भन्न सक्छौँ जनवाद भन्न सक्छौँ, समाजवाद भन्न सक्छौँ, समाजवाद उन्मुख भन्न सक्छौँ, समाजवाद भन्न सक्छौँ उन्नत स्तरको, प्रारम्भिक स्तरको समाजवाद। आम गाउँघरका दाजुभाइ दिदीबहिनीहरूले उन्नत स्तरको समाजवाद, अलिक तल्लो स्तरको समाजवाद,
उन्मुख समाजवाद, जनवाद, यो सबै के चाहिँ हो, कस्तो कस्तो हुन्छ, कति लामा सिंह कति लामा कान, थाहा पाउँदैन। जनताले थाहा पाउने गरी हामीले भन्ने कुरा चाहिँ के हो भने, हाम्रो देश विकास हुनुपर्छ, यहाँ सुशासन हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ र समृद्ध देश हुनुपर्दछ। हरेक नेपालीले रोजगारी पाउने, हरेक नेपालीले खाना बस्न ठाउँ पाउने त्यो हुनुपर्दछ। हरेक नेपालीले खाना पाउनु पर्यो, लाउन पाउनु पर्यो, बस्ने आवास पाउनु पर्यो, छोराछोरी पढाउन सक्ने अवस्था हुनु पर्यो, बिमारी हुँदा औषधि उपचार पाउनु पर्यो, अकाल गरे मृत्यु हुनु भएन र सुविधा सम्पन्न जीवन बाँच्दै जान पाउनु पर्यो, समान अधिकारको शान्तिपूर्ण समाज हुनु पर्यो, सबैले विकासको अवसर पाउनु पर्यो, कहीँ असुरक्षा अशान्ति हुनु भएन, भयरहित वातावरण हुनु पर्यो, भय नभएको भयमुक्त वातावरण जहाँ मान्छे ढुक्कले बाँच्न सकोस्, कसैबाट मेरो अधिकार खोसिन्छ कि मेरो सम्पत्ति खोसिन्छ कि ममाथि हमला हुन्छ कि मेरो ज्यान मारिन्छ कि अथवा ममाथि कुनै खतरा हुन्छ कि, यस्तो कुनै प्रकारको चाहिँ त्रास नहुने खालको वातावरण बनाउनु पर्यो। यो हामीले अहिले भनेको समाजवाद उन्मुख त्यही हो, सम्मानजनक जीवन जिउन पाउनु पर्यो हामीले बनाउन खोजेको त्यो हो, त्यही कुरा चाहिँ जनताले बुझ्छ। लोकतन्त्र खालि राजनीतिक मात्रै होइन, राजनीतिक अधिकारको मात्रै कुरा होइन, यो आर्थिक अधिकारसँग सम्बन्धित, जीवनसँग सम्बन्धित, उसको आवश्यकतासँग सम्बन्धित, जैविक र मानवीय आवश्यकताहरूको यथोचित परिपूर्ति हुने कुरासँग सम्बन्धित त्यो हुनु पर्यो, त्यो कुरा जनताले बुझ्छ। हामीले समाजवाद बुझाउँदा, पूर्ण लोकतन्त्र भनेर बुझाउँदा, एकपक्षीय लोकतन्त्र मात्रै होइन, राजनीतिक अधिकारको मात्रै होइन, समग्र सामाजिक क्षेत्र र मानव जीवनलाई समेट्ने सम्पूर्ण कुरा वातावरणदेखि लिएर अरू अनेक पक्षहरूसम्मलाई समेटेको लोकतन्त्र, हामीले भनेको लोकतन्त्र यो र यसरी हामी समृद्धितर्फ जान्छौँ, यी कुरा हामीले भन्न खोजेका छौँ। धेरै जटिल बनाउनु आवश्यक छैन, धेरै जटिल बनाएर जनताका बिचमा हामीले छलफल गर्दा केही सैद्धान्तिक, केही वैचारिक, केही परम्परागत शब्दावलीको प्रयोग गर्न सक्छौँ, तर जनताका बिचमा जाँदा त्यो भनेको के हो भनेर मूर्त चित्र हामीले कोर्न सक्नु पर्दछ। के हो समाजवाद उन्मुख भनेको? बाटो बनाउँदैछौ समाजवाद उन्मुख भन्छौ नि भनेर हो, यो बाटो बनाउनु पनि समाजवाद उन्मुख हो, पुल बनाउनु पनि समाजवाद उन्मुख हो, खाने पानी गाउँ गाउँमा पुर्याउनु समाजवाद उन्मुख हो, स्कुल राम्रा बनाउनु, आजको जीवन उपयोगी प्राविधिक शिक्षा सहितको बेरोजगार हुने शिक्षा होइन, रोजगारी दिने शिक्षा, यो हो समाजवाद उन्मुख। कृषिको आधुनिकीकरण हो समाजवाद उन्मुख हुने कुरा, कृषिको बजारीकरण हो, व्यवसायिकीकरण हो, मेसिनीकरण हो, कृषि आधारित उद्योगहरू स्थापना गर्दै जानेर त्यहाँबाट ठुलो मात्रामा उद्योगहरू अगाडि बढाउने कुरा हो, यो समाजवाद उन्मुख भनेको। समाजवाद उन्मुख भनेको सामाजिक अभियान सञ्चालन गर्नु हो, जागरणको, आधुनिक चेतको, वैज्ञानिक चेतको। समाजवाद उन्मुख भनेको बोक्सी लाग्छ भनेर, मेरा त घरमा बिरामी छन् बोक्सी लागेछ भनेर अन्धविश्वासमा हिँड्नु होइन, अन्धविश्वासका विरुद्ध जागरण अभियान, पछौटेपनका विरुद्ध जागरण अभियान, पछौटे प्रविधिका विरुद्ध आधुनिक प्रविधि, पुराना कुराहरू मात्रै प्रयोग गर्ने परम्पराका नाउँमा होइन, आधुनिक प्रविधि विज्ञान यसको प्रयोग गर्दै जाने, यो हो समाजवाद उन्मुख। हामीले यी कुराहरूलाई, हामीले डिजिटल नेपाल भन्यौँ, अर्को भन्यौँ, यी किन
यी कुराहरूले हामीलाई अगाडि यसरी लिएर जान्छ समाजवादतिर। समाजवादतिर लानका लागि हामीले हाम्रो पर्यटन क्षेत्रलाई यसरी विकास गर्नुपर्छ। पर्यटनको विकासबाट समाजवाद उन्मुख कसरी हुन्छ, कुन ठाउँबाट हुन्छ भन्दा हामीले हरेक क्षेत्रबाट हरेक ठाउँबाट समाजवाद उन्मुख काम गर्न सक्छौँ, समाजवादतर्फ समाजलाई लाने काम गर्न सक्छौँ। त्यो कुरा हामीले जनतामा बुझाउनुपर्छ। अवश्य नै आज राष्ट्रिय पुँजीको विकास, बाह्य दलाल पुँजी जो उत्पादनमूलक हुँदैन, रोजगारी दिए पनि अत्यन्त सानो रोजगारी देला तर रोजगारीमूलक हुँदैन, रोजगारी सिर्जना गर्ने खालको हुँदैन, उत्पादनमूलक हुँदैन र कमिसनमा बढ्ता जोड्दैछ, कमिसन एजेन्टको रूपमा काम गर्छ, कानुन छल्छ, कालो धनको रूपमा काम गर्छ र त्यसले ब्युरोक्रेसी, राजनीति वा राजनैतिक तहहरूलाई प्रयोग गर्छ, दुरुपयोग गर्छ, त्यसको आडमा आफ्नो अनुचित धन्दा चलाउँछ, अनुचित मुनाफाखोर कालो धन्दा चलाउँछ। त्यसलाई हामी एजेन्ट या कमिसन खोरी र कालो धनको रूपमा बुझ्छौँ। त्यस्तो धन समाज विकासका निम्ति, समाजका उत्पादक शक्तिहरूको विकासका लागि, उत्थानको लागि, तिनीहरूले उत्पादक शक्तिहरूलाई सक्षम सबल बनाउन, तिनीहरूलाई आत्मनिर्भर बनाउन मद्दत गर्दैन। त्यसले असमानताको खाडल बनाउँछ। पर क्यापिटा इन्कम जिडिपी हेऱ्यो भने देश धनी भयो भन्ने देखिन्छ, किनभने केही मान्छेहरूका हातमा खरबौँ थुप्रिन्छ र बाँकी गरिब हुन्छ। त्यसले एउटा नक्कली तथ्याङ्क खडा गर्छ, नक्कली चित्र खडा गर्छ देशको। देश गरिब हुन्छ तर त्यसले चित्र चाहिँ धनीको खडा गर्छ, किनभने केही मान्छेहरू धनी यति धनी हुन्छन् कि तिनीहरूसँग दामासाई बाँड्दा हाम्रो हामीसँग हुँदै नभएको पैसा पनि, सम्पत्ति पनि हामीसँग छ कि जस्तो देखिन्छ। त्यो नक्कली एउटा कृत्रिम कुरा हो, त्यो कृत्रिम अर्थतन्त्र, कृत्रिम सम्पन्नता, त्यो समाजवादी हुँदैन, बिल्कुल पुँजीवादी, व्यक्तिवादी पुँजीवादी हुन्छ त्यो। त्यसर्थ हामी राष्ट्रिय पुँजीको विकास, जनपुँजीको विकास, आम जनताको जीवन स्तर माथि उठाउने सामाजिक विकास, यसमा विश्वास गर्छौँ, त्यसका लागि लाग्छौँ र सिङ्गो सामाजिक जीवन माथि उठाउने समाजवादी तरिका हो। यसै कारण हामीले नारा दियौँ, नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। पुँजीवादी देशले आफ्ना देशमा त्यस्तो नारा दिन सकेका छैन अहिलेसम्म जो हाम्रो सरकारले दियो, नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। सबभन्दा ठुलो मानव अधिकारको प्रत्याभूति त्यो हो, सबभन्दा ठुलो समाजवाद उन्मुख, सबभन्दा ठुलो मानवतातर्फको प्रस्थान बिन्दु यहाँनिर हो। त्यसकारण हामीले समाजवाद उन्मुख काम गरेका छौँ र गर्दै जानेछौँ। हाम्रो यस प्रकारको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक कार्यक्रम, नीति कार्यक्रम, तदनुसारका योजना र पक्षहरूमा, तत्सम्बन्धी टार्गेटहरूमा मैले विश्वास लिएको छु कमरेडहरू अवश्य नै स्पष्ट हुनुहुन्छ। हामी यसमा स्पष्ट हुनु जरुरी छ। हामीलाई सङ्कट आइपरेको थियो विश्वव्यापी रूपमा, विक्रम सम्बतको 1990 अथवा भन्ने हो भने 48 सालतिर, 47-48 साल विश्व राजनीतिमा, विक्रम सम्बतको 47-48 साल विश्व राजनीतिमा यस्तो समय थियो जति बेला प्रगतिवादी आन्दोलन, समाजवादी आन्दोलन, सोभियत सङ्घको विघटन र पूर्वी युरोपको
एक ढंग को विखंडन बिलाइन के भन त्यसबाट एउटा बहुतै ठूलो गंभीर धक्का र प्रतिकूल स्थिति त्यो बनेको थियो। त्यस स्थितिमा धेरै मान्छेले हाम्रो देशकाले पनि धेरैले कम्युनिस्ट आन्दोलनको झण्डा फ्याँके, मार्क्सवादी दर्शन भन्न हिम्मत गरेनन्, मार्क्सवादी दर्शनको खोइरो खन्न थाले, झण्डा फ्याँके, ध्येय फ्याँके, उद्देश्य फ्याँके, गन्तव्य फ्याँके, समाजवाद फ्याँके र पुँजीवादको भजन गाउन थाले। केही अडे तर ढङ्ग पुर्याएनन् र सफल हुन सकेनन्, सफलतातिर जान सकेनन्। हाम्रो पार्टीले जननेता मदन भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवाद जो अत्यन्तै मार्क्सवादको सृजनात्मक प्रयोग, मार्क्सवादी दर्शनको राजनीतिमा, समाजशास्त्रमा, अर्थतन्त्रमा मार्क्सवादी दर्शनको सृजनात्मक प्रयोग जनताको बहुदलीय जनवादले गर्यो, मार्क्सवादी लेनिनवादी सिद्धान्तको व्यवहारमा नेपालको तत्कालीन र विश्व राजनीतिक स्थितिमा तत्कालीन स्थितिमा अत्यन्तै प्रभावकारी ढङ्गले सजीव कसरी आजको मार्क्सवाद लेनिनवाद भनेको के हो। अघि मैले भने चाहिँ मार्क्सवादी दर्शन, मार्क्सवादी राजनीतिक अर्थशास्त्र, मार्क्सवादी समाजशास्त्र त्यसलाई तत्कालीन विश्व अवस्था र नेपालको अवस्थामा त्यसलाई कसरी प्रयोग गर्ने, कसरी सृजनात्मक ढङ्गले प्रयोग गर्ने त्यसको एउटा नयाँ सोच, नयाँ चिन्तन, नयाँ बाटो नेकपा एमालेले दियो जनताको बहुदलीय जनवादको रूपमा। यो कुनै लडबाजी होइन, यो यसो कुनामा बसेर एउटा केही नयाँ चिज दिनु पर्यो, देशलाई केही नयाँ चिज दियो कि भनेर विचार घोत लिएर यसो केर्दै गर फुत्त निक्लिएको चिज होइन। वर्ग सङ्घर्षको दौरानमा कति कठिन वर्ग सङ्घर्ष इतिहासको एउटा लामो समयपछिको साह्रै कठिन वर्ग सङ्घर्षको पेचिलो मोडमा जनताको बहुदलीय जनवाद वर्ग सङ्घर्षको त्यस मैदानबाट निस्कियो जसले त्यस अवस्थामा पनि अन्तर्राष्ट्रिय र राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई कसरी सही ढङ्गले जीवित राख्न सकिन्छ, अगाडि बढाउन सकिन्छ, सुदृढ गर्न सकिन्छ र विजयी बनाउन सकिन्छ, यो कुराको तय गर्यो र तदनुसार शङ्खघोष पनि गर्यो। जनताको बहुदलीय जनवादको महत्व यस कुरामा छ। आज अलिअलि कता कता अलमल पर्न खोजिया देखिन्छ, कहीँ कहीँ यो कार्यक्रम हो कि सिद्धान्त हो कि, कार्यक्रम हो भने सिद्धान्त होइन, सिद्धान्त हो भने कार्यक्रम होइन जस्तो। यो कार्यक्रम पनि हुनसक्छ, सिद्धान्त पनि हुनसक्छ, सिद्धान्त पनि हो, कार्यक्रम पनि हो। यसभित्र दर्शनका पक्षहरू पनि छन्। पाइला सार्नु र हिँड्नु उही कुरा हो, पाइला सार्दै गएर हामी हिँड्दै जान्छौँ, हिँड्दै जाँदा यात्रा हुन्छ। अब कार्यक्रम यस्तै हो, हाम्रा दैनन्दिन गतिविधि, आवधिक गतिविधि र एउटा खास निश्चित गन्तव्यसम्मको गतिविधि त्यसलाई हामी कार्यक्रम भन्छौँ, निश्चित अवधिसम्मको गतिविधि। यस्ता कार्यक्रम, यस्ता नीति गतिविधिहरूको श्रृङ्खलामा जब त्यसले सही पना स्थापित गर्दछ अनि त्यसलाई सिद्धान्त भन्छ। जनताको बहुदलीय जनवादको कार्यक्रम कार्यान्वयनको सन्दर्भमा त्यति बेला सैद्धान्तिक पक्ष त्यहाँ नभएका होइनन्। पाँचौँ महाधिवेशनमा जननेता मदन भण्डारीले कार्यक्रम प्रस्तुत गरिरहँदा त्यहाँ सैद्धान्तिक पक्ष नभएका होइन, तर हामीले त्यसलाई कार्यक्रमको रूपमा त्यहाँ प्रस्तुत गऱ्यौँ। त्यसले विरोधीहरूका हामी माथिका सम्पूर्ण हमलाहरूलाई निस्तेज गरिदियो,
हामी माथिका आरोपहरूलाई निष्प्रभावी बनाइदियौँ, हामी माथिका हमलाहरू निस्तेज भए। महाभारतको युद्ध सिद्ध कतै रामायणको टेलिसिरियल हामीले हेऱ्यौँ भने यताबाट द्रोणले बाण हान्छ, उताबाट अर्जुनले बाण हान्दा बाणहरू बीचमा काटिन्छन्। हामी माथि हानेका बाणहरू हामीले त्यसै गरेर आकाशमै काटिदियौँ। हामी माथि चलाइएका क्षेप्यास्त्रहरू अहिले भर्खर हामीले इजरायल र उसको प्यालेस्टाइन र इजरायलको द्वन्द्वमा हेऱ्यौँ, एउटाले रकेट छोड्छ, अर्काले ड्रोन छोडेर त्यसलाई काटिदिन्छ, र ती सबै क्षेप्यास्त्रहरू चाहिँ निष्प्रभावी हुन्छ। हामी माथि अनेक क्षेप्यास्त्रहरू प्रहार भए तर हामीले ड्रोन छोडेर क्षेप्यास्त्रहरूलाई काट्दै गयौँ। उताका बाणलाई बाणले काट्ने, ड्रोन क्षेप्यास्त्रलाई ड्रोनले काट्ने, स्टार वार जस्तै भयो। एक ढङ्गको स्टार वार, सैद्धान्तिक वार, वैचारिक वार, राजनीतिक वार, त्यो वार हामी अहिलेसम्म के स्पष्ट छैन र दुनियाँबाट कम्युनिस्ट सिद्धान्त सिद्धियो, मार्क्सवाद सिद्धियो, सबै चिज सिद्धियो भनेर अनेक प्रकारका डेभिएसनहरू आए, अनेक प्रकारका कुराहरू आए। मार्क्सवाद अब हिजोको विषय भयो भने, कसैले इतिहासको अन्त्य भने, कसैले सिद्धान्तको अन्त्य भने, कसैले के को अन्त्य भने, कसैले समाजवादको अन्त्य भने, कसैले अनेक कुराहरू भने। त्यस्तो बेलामा नेकपा एमाले, आज नेकपा एमालेलाई सरकारबाट ढाल्न दुनियाँ लाग्नु पर्यो, दुनियाँ एकपल्ट सरकारबाट ढाल्नका लागि, यो एउटा अनुभव हो। लडाइँमा कुस्ती खेल्दाखेरि खलिफालाई अलिकति थप्पड लागेन भने, अलिकति ड्याममा लागेन भने, बक्सिङ खेल्दाखेरि विपक्षीको अलिकति मुक्का लागेन भने उसले सतर्कता पनि अपनाउँदैन र राम्रो तयारी पनि गर्दैन, सावधानी पनि हुँदैन र प्रत्याक्रमण कसरी गर्ने भन्ने कुराको पनि एकार। हामीलाई अहिले यो मौका मिलेको छ, हामीले उपयुक्त ढङ्गले तयारी गर्ने र नयाँ उचाइको सफलताका लागि अगाडि बढ्ने, यो कुरा हामीले प्राप्त गरेका छौँ, यो मौका हामीले प्राप्त गरेका छौँ। तसर्थ हामीले जनताको बहुदलीय जनवादलाई कार्यक्रमको रूपमा पाँचौँबाट छैटौँबाट सिद्धान्तको रूपमा, हाम्रा कामहरूलाई मार्गदर्शन गर्ने सिद्धान्तको रूपमा, ठिक हो, हाम्रा कामहरूलाई जनताको बहुदलीय जनवादले यो खालि कार्यान्वयन गरिने कार्यक्रमको रूपमा मात्रै होइन, हाम्रा कामहरूलाई मार्गदर्शन गर्ने सिद्धान्तको रूपमा पनि यो रहेको छ। आज हाम्रा कामहरूलाई 19औँ शताब्दीको त्यति बेर प्रतिपादित मार्क्सवादले मात्रै होइन, या 20औँ शताब्दीको एकदम सुरुवाततिर उभारमा आएको लेनिनवादले मात्रै होइन, ती यद्यपि काल जै छन् ती दर्शन विचार सिद्धान्तहरू, तर पनि आजको समयमा हामीलाई मार्गदर्शन जनताको बहुदलीय जनवादले गरेको छ। हाम्रो समाजको विश्लेषण, आजको दुनियाँको विश्लेषण, हाम्रा विरोधीहरूलाई चिन्ने कुरा, हामी टाढैबाट जनताको बहुदलीय जनवादको दूरबिनले टाढैबाट हामी चिन्न सक्छौँ भविष्य कस्तो छ, भविष्य कस्तो आउँदैछ, के हुँदैछ, त्यो कुरा हामी टाढा क्षितिजसम्म हेर्न सक्छौँ जनताको बहुदलीय जनवादको कारणले। आठौँ महाधिवेशनबाट झन् हामीले स्पष्ट रूपमा मार्गदर्शक सिद्धान्त भन्यौँ, नौमा त्यसलाई अझ व्यवस्थित गरियो र दसौँ महाधिवेशनले अथवा यस विधान महाधिवेशनले जनताको बहुदलीय जनवादलाई अझ स्पष्ट रूपमा सरल र व्यवहारिक भाषामा समेत हामीले बुझ्ने गरी जनताका बीचमा जान पर्दछ। के हो जनताको बहुदलीय जनवाद? अघि मैले त्यसको अलिकति व्याख्या गरेँ, जनताको जीवनसँग विकाससँग यो कसरी जोडिन्छ जनताको बहुदलीय जनवाद,
राजनीतिक प्रणाली में यो बहुदलीय व्यवस्था में विश्वास गर्छ, प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था में विश्वास गर्छ र स्वच्छ प्रतिस्पर्धा त्यसमा विश्वास गर्छ, आवधिक निर्वाचन में विश्वास गर्छ, संविधान को सर्वोच्चता में विश्वास गर्छ, कानूनी राज में विश्वास गर्छ, जनता में सार्वभौम सत्ता त्यसमा विश्वास गर्छ, संपूर्ण राज्य शक्ति का स्रोत जनता हुन् त्यसमा विश्वास गर्छ, जनताबाट संपूर्ण शक्ति निसरित हुन्छ त्यसमा विश्वास गर्छ र लोकतंत्र लोकतांत्रिक प्रणाली लोकतंत्र का आधारभूत मूल्य मान्यता आवधिक निर्वाचन लगायत शक्ति पृथकीकरण का सिद्धांत र संतुलन र नियन्त्रण को परिपाटी आदि कुरामा विश्वास गर्छ। जन्मिदै श्रेष्ठता को पाखंडी सिद्धांत यसले विश्वास गर्दैन, यसले मान्छे कामबाट योगदानबाट कामबाट क्षमताबाट अगाडि जान्छ र जन्मिदै कोही शासक हुनलाई जन्मिने, कोही जन्मिदै राजकुमार अधिराजकुमार युवराज भएर जन्मिने, कोही चाहिँ दास भएर जन्मिने, यस्ता कुरामा भ्रमपूर्ण कुरामा र यी जनता ठग्ने कुरामा यस्ता कुराहरूमा विश्वास गर्दैन। संयुक्त राष्ट्रसङ्घको बडापत्रले अत्यन्तै महत्त्वपूर्ण प्रस्तावनाहरू अगाडि सारेको छ, त्यसमा विश्वास गर्छ र त्यस यता मानवताको सम्बन्धमा सामाजिक न्याय समानताको सम्बन्धमा अनेक पक्षहरूमा यसमा विश्वास गर्छ, जो विकसित भएका छन्। आज मानव जातिले विकास गरेको छ, विज्ञान प्रविधिमा विकास गर्छ, यसको विकासमा विश्वास गर्छ। त्यसो गरिरहँदाखेरि हामी हाम्रो विगतका गौरवपूर्ण इतिहास र गौरवहरूमाथि विश्वास गर्दैनौँ होइन, त्यसमा विश्वास गर्छौँ, त्यसलाई माथि उठाउँछौँ, त्यसका सकारात्मक कुराहरूलाई माथि उठाउँछौँ र अगाडि बढ्छौँ। तसर्थ म कमरेडहरूलाई भन्न चाहन्छु, राजनीतिक होस्, आर्थिक होस्, सामाजिक होस्, सांस्कृतिक होस्, राष्ट्रिय होस्, अन्तर्राष्ट्रिय होस्, आन्तरिक होस्, बाह्य होस्, मानवीय होस् वा मानव र प्रकृतिका बिचको सम्बन्धको प्रश्न होस्, यी सबै प्रश्नहरूमा जनताको बहुदलीय जनवादको द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवादी दार्शनिक कोण छ, मानवतावादी समाजवादी सामाजिक कोण छ, विकासवादी अर्को कोण छ, यसको